नमस्कार। कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको अर्को श्रृङ्खला लिएर हामी कार्यक्रममा उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह। म उहाँसँग कुराकानी गर्छु र स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। यहाँको 100 दिनको उपलब्धि कस्तो रह्यो? नरैनापुरको उपलब्धि तो ठिकै छ, लेकिन अब हामी जितेपछि भगवानले एकदम कष्ट दिएको हो। अल्लाहको तर्फबाट कष्ट आएको थियो। यो हामी जितेपछि पानी धानको रोपाइको सिजन थियो अनि पानी परेन, त्यस कारण एकदम समस्या आएछ। तपाईँ हेर्नुहुन्छ कतिजना आएछ, मेरो अफिसमा कति भिड लागेछ। जनतामा जुन अवस्था छ अहिले, यो भुकमरीको अवस्था आइसक्यो। नरैनापुरको यो अवस्था आइसक्यो। सरकारसँग पनि मैले अनुरोध गरेको छु, पत्र पनि पठाएको हो अनि अर्थमन्त्री पनि आएको थियो, उहाँसँग पनि कुरा भएको थियो। हिजो पनि कुरा भएको थियो, कोरिया गएको थियो, उहाँबाट आएको हो। उहाँले भन्नुभएको म यहाँ अब आजदेखि लाग्छु, केही न केही विकल्प निक्लिन्छ, लेकिन आवश्यकता छ यहाँ नरैनापुरमा। बाँकी त कामधाम सब ठिकै छ। पहिलादेखि नरैनापुर परिवर्तन आएछ। काम अगाडि बढ्यो। सबभन्दा ठुलो अहिलेको जुन स्थिति छ, यो धान नभएपछि धान पानी पर्ने अनि जुन तिल एउटा फसल हुन्छ, तिल, त्यो तिलको फसल अलिअलि पानी गिरेको थियो, त्यो राम्रो भएको थियो। अब वो पानी यति बढी गयो, बाढी आइगयो कि वो पनि गयो। नरैनापुर जो छ बिल्कुल बर्बादी मतलब लागेको छ। लेकिन अब के हो, बस ईश्वरको मर्जी हो। लेकिन मैं अपने तर्फबाट जुन हुनसक्छ गरिरहेको छु। लेकिन मलाई लाग्छ कि यो सरकारको एकचोटि निगाह हुनुपर्छ नरैनापुरको लागि। चूँकि नरैनापुरमा गरिब धेरै छन् यहाँ, अनि मात्रै यहाँ खेती पर डिपेन्ड छन्। 90% कृषकहरू छन्। त्यस कारण जो है ठुलो समस्या आउन छ। नरैनापुर गाउँपालिकालाई यहाँहरूले सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नुभयो र घोषणा पश्चात प्रदेश सरकार, सङ्घीय सरकारसँग यो नरैनापुरका लागि चाहिँ राहत र यहाँ सिँचाइको सुविधा उपलब्ध गराउन चाहिँ माग पनि गर्नुभयो। यहाँ अर्थमन्त्री आएर पनि जानुभएको र किन सरकारले ढिलाइ गरिरहेको होला, के लाग्छ तपाईँलाई? अब यो तो माथि वहाँको विचार हो। मेरो रिक्वेस्ट हो, म पनि नेपालको हो, यहाँको जनता पनि नेपाली हो। दुर्गम क्षेत्र पनि पहिला थिए, अब सुगम पनि बनाइरहेको छु यहाँलाई। तो अब यति समस्या पनि छैन। सरकार प्लेनबाट आएर जे आफै हेर्नु सक्छ। नेपालबाट अब पौन घन्टाको बाटो भइसक्यो। मलाई लाग्छ यो दुःखको कुरा हो कि कमसेकम प्रदेश और सङ्घीय सरकार कमसेकम एकचोटि ध्यान दिनै पर्थ्यो यहाँलाई। अहिलेसम्म दिएको छैन। अब हिजो अर्थमन्त्रीसँग कुरा भएको थियो, उहाँले भन्नुभएको थियो कि म आजदेखि लाग्छु। अब हेरौँ, 1-2 दिनमा केही न केही अगर हुन सक्छ। तो हामी त अब हामीसँग बजेट पनि छैन, तो थोरै बजेट हुन्छ हामीसँग, त यहाँ विकास गर्नुपर्छ। त्यसमा अब यो अचानक ईश्वरले पानी नपरेले एकदम दुःख भएछ। अब सरकारसँग म पटक अनुरोध गर्न सक्छु, यति छ मेरोसँग, त गरिरहेछु, पत्र पनि पठाइरहेछु। तो आशा लाग्छ कि सरकार केही न केही गर्छ। अब यो चुनावको पनि बेला आइसक्यो, सबै नेताहरूको तनाव होला, त्यसमा बिजी होला, यो पनि समस्या हुन सक्छ। लेकिन तो पनि यो कमसेकम एउटा घटना भएपछि त सरकारलाई हेर्नु पर्थ्यो। जस्तो यहाँ निर्वाचित भएर आउनुभयो, दोस्रो कार्यकाल भनौँ न, योभन्दा अगाडि पनि यहाँले नरैनापुर गाउँपालिकाको नेतृत्व गर्नुभयो, विकास गर्नुभयो, धेरै परिवर्तन पनि आयो। र दोस्रो पटक चाहिँ निर्वाचित भइसकेपछि फेरि जनताको प्रतिनिधि भएर काम गरिरहँदा कस्तो अनुभूति चाहिँ भइरहेछ अहिले तपाईँलाई? अब यो तो हाम्रो जनताको सेवा ये हाम्रै भागमा छ। यो आज तो 6 वर्ष भएको चुनाव
जब म केही पनि थिएन त पनि जनताको सेवा गर्थ्यो, मेरो परिवार पनि गर्थ्यो। यो हाम्रो घरको बानी हो सेवा गर्ने। लेकिन अब यो मौका जनताले दिएको हो, त्यसमा काम गर्नको मौका मिलेछ, त्यो राम्रो काम गरेको मैले। हजुरलाई थाहा छ कि नरेन्द्रपुरमा त केही पनि थिएन, लेकिन अब बाटो पनि भइसक्यो, बत्ती पनि आइसक्यो, एजुकेसनको अवस्था पनि पहिलादेखि राम्रो छ, स्वास्थ्यको पनि अहिले 24 घण्टा सेवा दिइरहेछु। यो सबै परिवर्तन हो। अब यहाँ अगर मेरो जीवन रहेपछि मलाई लाग्छ कि यो 4 साल 5 साल जुन मौका मिलेछ त्यसमा नरेन्द्रपुरको लागि शिक्षामा पुरै लगानी गर्छु। शिक्षा नभएपछि जति पनि विकास गर्नु त्यो कम छ। त्यस कारण म शिक्षामा लाग्छु। अनि शिक्षा, स्वास्थ्य, कृषि, जो यो 90% कृषिको क्षेत्र हो, यसमा अब टेक्निकल कृषिमा जानुपर्छ मलाई। अब यसको लागि हर वार्डमा एउटा समिति बनाउने, अनि अब जस्तै धान, गेहूँ पुरानै चलन आइरहेछ, तो अब धानको ठाउँमा फल फ्रूट लगाऊँ, तरकारी गरौँ। जसरी इन्डियामा डिपेन्ड छ, यहाँ गएर हफ्तामा सब्जी लिएर त भइहाल्छ। तो हामी यहाँ जब गर्न सक्छौँ तो हामी आफै गरेर सप्लाई गरौँ। आलुको तरकारी राम्रोसँग आउन सक्छ, मेवा पैदा गर्न सक्छौँ, केलाको खेती गर्न सक्छौँ हामी, नेबुको खेती पनि गर्न सक्छौँ हामी। तो त्यसमा लाग्छु। पहिलादेखि कृषिमा पनि मैले कार्यक्रममै राखिदियो। जुन राम्रो कृषकहरू थियो त्यसलाई पेन्सन पनि दिइरहेछु, त्यसको रिजल्ट पनि आयो, सब्जी उत्पादन राम्रो गरेको छ। तो यो परिवर्तन हो। अब यो 4 वर्षमा मौका मिलेपछि धेरै राम्रो काम गर्न सक्छौँ। जनताको अपेक्षा खासमा जनप्रतिनिधिसँग धेरै हुन्छ। योभन्दा अगाडि पनि 5 वर्ष यहाँले कार्यकाल चलाइसकेको हुनाले र फेरि अहिले जनप्रतिनिधि भएर दोहोरिरहँदाखेरि जनताको अपेक्षा चाहिँ यहाँको कस्तो छ यहाँप्रति? मलाई लाग्छ कि मेरो प्रति जो राम्रो सोच होला उहाँको। चूँकि मैले 5 वर्षमा कसैलाई दुख दिएको छैन, कसैलाई पनि दुख दिएको छैन। जहाँसम्म जनताको जुन चाहना हुन्छ त्यसको पूर्तिको लागि म दिनरात खटिरहेछु। जति हुनसक्छ, जसरी अहिले भिड लागेछ, पेसेन्टहरू आएछ, यसको लागि पनि सहयोग खल्तीबाट गरिरहेछु, जे पनि होस्। तो जनताको पनि चाहना जो कि स्वास्थ्य थिएन तो डॉक्टर बस्नुपर्छ, MBBS डॉक्टर आइसक्यो। कृषिमा अब जस्तै यो सुक्खा परेको जो डिबोरिङको लागि प्रयास गरिरहेछु। यो भएपछि तो सुक्खा जुन यो समस्या आएछ त्यो समस्या आउँदैन। म पनि सानो ट्युबवेल लगाउने, जो हामीसँग बजेट कम छ, त्यसमा 10-10 ट्युबवेल लगाएपछि वार्डमा केही न केही समस्या समाधान हुन्छ। तो यस्तै प्रयास गरिरहेछु। अब जनताको चाहना यो पनि थियो कि हाम्रो छोरा पढोस् लेखोस्, त्यसको लागि स्कुल बनाइरहेछु। अब स्कुलमा त जग्गा ठाउँै छैन बस्नलाई, त्यसको लागि मन्त्रीसँग अनुरोध गरेको थियो मैले, तो उहाँले 5 स्कुलको लागि पैसा पठाएको। अब यो सालमा 5 बनाउने, फिर नेक्स्ट इयर बनाउने। आफ्नो तर्फबाट प्रयासमा कमी छैन। बाँकी जनताको पनि लड्नेको अधिकार हो, मेरो पनि माथि लडिरहेछु। मलाई लाग्छ कि प्रयास गरेपछि सफलता हासिल हुन्छ। यहाँले अघि भन्नुभयो खासमा भोकमरी सुरु भइसक्यो भनेर, र कति घर परिवारहरू त्यस्तो सम्पर्कमा आइसक्नु भएको छ गाउँपालिकाको सम्पर्कमा? मलाई लाग्छ कि अहिले आज बिहान करिब 60-70 महिला आए थियो मसँग। अहिले तपाईँको अगाडि यहाँ बाहिर बसिरहेको थियो, 10-12 जना महिला आएछ। अब खाना छैन, एकजना भित्र जेन्ट्स बसिरहेछ, त्यो पनि भनिरहेछ खाना छैन घरमा मेरो। अब गाउँपालिकाबाट थोरै दिइरहेछु, लेकिन म आफ्नो तर्फबाट पनि गरिरहेछु। अब सरकारी काम हुन्छ, टाइम लाग्छ यसमा। अब घरमा खाना उसको आज छैन तो त्यही पुगाउनु पर्छ। म आफै थाहा भएपछि म आफै किनेर आफ्नो मान्छेसँग या म आफै गएर उसको समस्या समाधान गर्छु। अब यसको पनि क्यापेसिटी हुन्छ, म सरकार त होइन, त्यो यति क्यापेसिटी छैन कि म 200-400 जनालाई दिन सक्छु। गाउँपालिकाले खासमा कस्तो राहतका कार्यक्रमहरू ल्याइरहेको छ अहिले?
अब अहिले मैले भने थियो हामी बजेट से वियोजन गरिसकेको थियो। हाम्रो जो विपदको बजेट छ त्यसैमा हामी सिस्टम बनाइरहेछौँ। पैसा आवश्यकता छ, मतलब यो यसको लागि सरकारले विशेष पैकेज दिनु पर्थ्यो त समस्याको समाधान हुन्थ्यो। गाउँपालिकासँग विपदमा चाहिँ कति बजेट राख्नु भएको छ? विपदमा कति बजेट थियो? 30-40 लाख रुपियाँ होला बस। 30-40 लाख रुपियाँ के हुन सक्छ तपाईँ आफै विचार गर्नुहोस्। एक परिवारलाई खाना दिनलाई 4 बोरी चाउल किन्नलाई पनि 8-9 हजार रुपियाँ लागिहाल्छ। यस्तो छ, महँगाइको जमाना छ। दाल पनि दिनुपर्छ, चाउल पनि दिनुपर्छ, तेल पनि चाहियो। जसरी अहिले वार्ड नम्बर 6 मा रेड क्रॉस सोसाइटीले काम गरिरहेछ। अब वहाँको समस्या 40 या 30%लाई केही न केही सपोर्ट हुन सक्छ। अब यहाँको स्थिति मेरै जस्तै जो म पनि जिम्मेदारीको छोरा हुँ। मतलब जग्गा छ मसँग 200 बिघा, लेकिन स्थिति यस्तो छ कि पहिलाको बानी यस्तै थियो, घरमा हामी गल्ला राख्थ्यौँ। अब बानी यस्तो भइयो कि त्यो खेतैबाट मन्डी पठाइदिन्छ, सबैले यही गर्छ। त्यस कारण घरमा धान छैन। तो अब आफै विचार गर्नु, जो मेरो घरमा यस्तै हुन सक्छ तो गरिब घरमा त केही पनि छैन, म आफै धान किन्नुपर्छ। यस्तै अवस्था छ। एकातिर गाउँपालिकाले चाहिँ सुक्खाग्रस्त क्षेत्र भएको कारणले गर्दा जनतालाई कसरी बचाउने भन्ने एकातिर चिन्ता छ भने अर्कोतिर चालु आर्थिक वर्षका योजना कार्यक्रमहरू पनि कार्यान्वयन गर्ने अर्कोतिर छुट्टै चिन्ता छ। यी दुई कुरालाई चाहिँ कसरी संयोजन गरेर अगाडि बढ्नुहुन्छ यहाँ? मेन तो जो समस्या छ त्यसले समाधान कसले गर्ने, हामी प्रमुख बनाएको जनताले। अब हामीसँग जति बजेट छ त्यसको उपयोग हामी जनतासम्म गर्ने कसरी गर्ने, मतलब जति आउँछ मतलब एक बोरीको समस्या हल हुन सक्छ त्यही गर्ने। लेकिन मेन कुरा यसमा सरकारको हो। सरकारले ध्यान दिएपछि यहाँको समस्याको समाधान हुन सक्छ। सरकार नदिएपछि अब जे भगवानले लेखेछ त्यो हुन्छ। अब के गर्ने, अब डुब्ने लेखेछ त डुब्छौँ हामी। भाइ हामी त प्रयासै गर्न सक्छौँ। तपाईको जरिए यहाँबाट मेरो मेसेज जाओस्, काठमाडौँ सभामन्त्रीसँग पुगोस्, यही त हो मेरो। तो जसरी म पनि प्रयास गर्छु, तपाईँ पनि मेरो लागि प्रयास गर्नु होला, अनुरोध गर्छु। यति हो। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा आम नरेनापुरवासी लगायत यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? बस मेरो नरेनापुरवासीलाई निवेदन छ कि यो जो दुःखको घडी आएछ, ईश्वर ने दिएछ, अल्लाह ने दिएछ, हिम्मत राख्नु। म तपाईको साथ छु। जति शक्ति छ म लगाउँछु तपाईको लागि। बाकी सरकारसँग अनुरोध गर्छु तपाईको लागि छिटो भन्दा विशेष प्याकेज पठाएर नरेन्द्रपुरको समस्या समाधान गर्नु। यति यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो यो कार्यक्रमका लागि। यसका लागि म धेरै धन्यवाद दिन चाहन्छु। तपाईलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। हामीले भर्खरै कुराकानी गऱ्यौँ नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहसँग। दर्शकहरू, यहाँहरूले यो कार्यक्रम दूरसञ्चार.com अनलाइन र दूरसञ्चार टिभी युट्युब च्यानलमा यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कार्यक्रम जनतासँग जनप्रतिनिधि लिएर अर्को अङ्कमा हामी फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि मलाई क्यामेरामा सहयोग गर्ने क्यामेराम्यान ऋषिभ डाङ्गीलाई धन्यवाद दिँदै म अर्जुन ओली बिदा हुन्छु। नमस्कार।